ललितपुर महानगरपालिका समाज कल्याण महाशाखा जनस्वास्थ्य शाखाको आयोजनामा ललितपुर महानगरपालिका वडा नम्बर 5 को स्वास्थ्य क्लिनिक भवनमा पाठेघरको मुख तथा स्तन क्यान्सर आँख खस्ने र फिस्टुला सम्बन्धी निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। नमस्कार, ललितपुर महानगरपालिका वडा नम्बर 5 को चाहिँ म शोभा देवी प्रधान श्रेष्ठ, यहाँको चाहिँ महिला सदस्य हुँ। नमस्कार, मेरो नाम चाहिँ मन्दिर जाल, ललितपुर महानगरपालिका वडा नम्बर 5 को वडा सदस्य। अरू सबैदेखि यस ललितपुर महानगरपालिका वडा नम्बर 5 र वडा स्वास्थ्य कार्यान्वयन समिति यो वडा क्लिनिक छ, जुन चाहिँ अहिले हामी यो वडा क्लिनिकको भवनमै छौँ। त्यसमा चाहिँ म एउटा अहिमको रूपमा पनि दैनिक रूपमा हामी बिहान सेवा दिइरहेको हुन्छु बिरामीलाई। त्यसको साथसाथै अहिले चाहिँ हामीले महिलाहरूको क्षेत्रमा महिलाहरूको स्वास्थ्यलाई चाहिँ मध्यनजर राखेर ललितपुर महानगरपालिका जनस्वास्थ्य शाखा र यो हाम्रो वडा स्वास्थ्य दैनिक क्लिनिक संयुक्त रूपमा चाहिँ हामीले यो महिलाहरूको क्षेत्रमा चाहिँ स्तन तथा पाठेघर क्यान्सर र फिस्टुला र आँख खस्ने समस्याबारे हिजो अस्ति मात्रै 2 दिनको एउटा ओरिएन्टेसन क्लासहरू जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिसकेका छौँ। र त्यसको साथसाथै आज हामीले शिविर आयोजना गरेको थियौँ निशुल्क रूपमा, जुन बाहिर चाहिँ हामीले यो शिविर डिएनए परीक्षण शिविर चाहिँ हामीले टेस्ट एसपिपी द्वारा गर्नको लागि चाहिँ यो बाहिर गर्नु पऱ्यो भने हामीले 2100 देखि 2200 लाग्न सक्छ यो कस्ट चाहिँ। र हामीले महानगरपालिकाबाट चाहिँ निशुल्क रूपमा यो चाहिँ क्याम्प सञ्चालन गरेको छौँ र महिलालाई स्तन क्यान्सर र पाठेघर क्यान्सरबाट कोही पनि अकालमा मृत्यु नहोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो सञ्चालन गरेको हाम्रो जो यस 5 नम्बर वडामा वडावासीहरूलाई चाहिँ मध्यनजर राखेर चाहिँ हामीले यो शिविर सञ्चालन गरेको छौँ। जो कोही पनि महिलाहरू अहिले आइराख्नु भएको छ, हाम्रो टार्गेट भनेको 100 कटाउने थियो, अहिलेसम्मको उसमा चाहिँ 120 भन्दा माथि कटिसक्नु भएको छ। अहिले पनि आउने क्रमहरू चाहिँ महिला दिदीबहिनीहरू सहभागी बढ्दो रूपमा छ र आइराख्नु भएको छ। यस्तो क्याम्पहरू चाहिँ बेला बेलामा सञ्चालन गरिराख्यो भने महिलाहरूको क्षेत्रमा पाठेघर क्यान्सर र स्तन क्यान्सरबाट चाहिँ हामी बच्न सक्छौँ। र यो गरिसकेपछि चाहिँ भोलि गएर महिलाहरूलाई चाहिँ पाठेघर क्यान्सर हुन लागेको छ भने पनि अगाडि नै थाहा पाउने भएको हुनाले चाहिँ यो पाठेघर क्यान्सरको शिविर सञ्चालन गर्न चाहिँ एकदमै जरुरी छ। र भोलिको आगामी दिनहरूमा चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन निरन्तर रूपमा गरिराख्यौँ भने चाहिँ क्यान्सरबाट बच्न सकिन्छ। हस्, धन्यवाद, नमस्कार।